MediaChannel.com. नेपालमा यस्तो राम्रो नेपाली नाच्ने भेट्टाइयो राजकुमार हजुर सर हो त खत्रै नाच्नु हुँदो रहेछ त नमस्ते नमस्ते तपाईँहरूलाई हामीले खतरनाक डान्सर भेटाएका छौँ दर्शक यति बेला बिहा मिडियाको स्टुडियोमा उहाँ यति राम्रो नाचिरहनु भएको छ राजकुमार चाहिँ हजुर कहाँबाट लिएर आउनुभयो तपाईँले मैले उसलाई टिपेर लिएर आएँ जस्तो सर कहाँबाट उदयपुर जिल्लाबाट मैले उसलाई टिपेर लिएर आएको अनि उमेशजी तपाईँ नाचेर थाक्नुपर्ने म पो थाकेन हजुर अब मेरो डान्स कोही कोही मान्छे यस्तो हुन्छ कि डान्स हेरेरै थाक्नुहुन्छ दर्शकहरू म्युजिक नाच्नु चाहिँ कहिलेबाट सुरु गर्नुभयो मिस भयो 7-8 वर्ष जति सात आठ वर्ष हजुर अनि स्कुलदेखि नाच्नु थाल्नुभयो हजुर अहिले त कलेज पढ्दै हुनुहुन्छ तपाईँ हजुर 12 हो अहिले हजुर म 12 क्लास पढ्छु राजकुमारसँग चाहिँ कहिले भेट भयो मेरो 5 वर्ष भयो 2070 सालदेखिसम्म मेरो भेटघाट भएको उहाँको ठाउँमा म पहिला जब गर्दाखेरि स्वास्थ्यमा जग्गा गर्दाखेरि त्यहाँदेखि मेरो भेटघाट चिन्जान भएको उहाँ त्यहाँदेखि म सपोर्ट गरिरहेको थिएँ उसलाई एक दिन म तिमीलाई कुनै मौका त्यस्तो चान्स आएमा सपोर्ट गर्नेछु भनेको थिएँ त्यही कारण त्यो समय अहिले आए जस्तो लाग्छ बिहा मिडियाबाट उदयपुरमा तपाईँको होइन तपाईँको जन्म भयो अनि त्यसपछि जन्म भइसकेपछि चाहिँ तपाईँको यो डान्सिङ अथवा यो नृत्यतर्फ लाग्नुको लागि चाहिँ तपाईँलाई कसले प्रेरणा गरेको खास हजुर म कसरी भन्दा नि अब गाउँमा सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो प्राय म साह्रै नाच्ने रुचाउँथेँ म जहाँ गीत बज्यो भने नाच्नु साह्रै मन लाग्ने अनि त्यसरी नाच्दा नाच्दै पछिसम्म दर्शकहरू सामु राम्रो डान्सर पनि भइयो अनि गाउँतिर सांस्कृतिक कार्यक्रम हुँदा दाईहरूले सिकाउनुहुन्थ्यो अलिअलि अनि अलिअलि म भिडियोहरूबाट स्टेपहरू क्याच गर्थेँ तपाईँलाई डान्स गर्दाखेरि वा भनौँ तपाईँलाई यो क्षेत्रमा आउनुको लागि चाहिँ सहज छ कि अप्ठ्यारो पनि छ परिवारमा मलाई त परिवार र नाता गोता जस्तै परिवारबाट सबै राम्रो भइरहेछ किनकि उहाँहरूको जुन छोराको खुसी नै परिवारको खुसी हो अब छोराहरूले अब यस्तै गर्दै जान्छ राम्रै गर्दै जान्छ परिवारले सोच्नुहुन्छ अनि मलाई चाहिँ लाग्छ आफ्नो डान्स नृत्य म अगाडि बढाउँदा मेरो परिवारलाई कुनै पनि समस्या आउँदैन जस्तो लागेको छ मलाई हस् म्युजिक काठमाडौँ आउनु भएको छ होइन अनि डान्स गर्ने अवसर प्राप्त कतिको भइरहेको छ डान्स गर्ने अहिलेसम्मको अवसरहरू चाहिँ प्राय आएको छैन अब धेरै क्षेत्रबाट मिडियाकर्मीज्यूहरू तपाईँ जस्तो अब यो दिया मिडिया अनि अनि सारा मिडियाहरूबाट चाहिँ मेरो उहाँहरूको सहयोग साथहरू मिल्दै गइरहेको छ म उहाँहरूलाई भित्रदेखि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र मेरा अग्रज दाजु राजकुमार खड्काज्यूलाई पनि उहाँले यहाँसम्म
यो स्थितिसम्म मलाई ल्याइदिनु भएको छ, मलाई साह्रै खुसी लागिरहेको छ। तपाईँ होचो भएको कारणले गर्दाखेरि कति गाह्रो तपाईँलाई, कति अप्ठ्यारो मानिसहरूले हेर्ने दृष्टि अथवा हेपा प्रवृत्ति तपाईँको जीवनमा चाहिँ कति भोग्नु भएको छ? भोग्नु त सब मैले भोगिरहेको छु, किनभने अब कुनै पनि काम गर्दा, कुनै खालको किसिमको काम गर्दा कोही को उचाइमा काम गर्नुपर्ने हुन्छ, होचाइमा त सहजपूर्णै हुन्छ, कुनै गह्रौँ हुन्छ, किनकि मेरो त्यति क्षमताहरू हुँदैन। जस्तै अरू मान्छेको हेर्ने नियतहरू राम्रो या नराम्रो दुइटै छ, किनकि अब जुन राम्रो सोच्नु भएको छ उहाँहरूलाई धेरै धेरै खुसी र आदर प्रकट गर्न चाहन्छु, र जुन उहाँहरूको नहेर्ने दृष्टि, नराम्रो हेर्ने दृष्टि पनि म आदर खुसी प्रकट नै गर्न चाहन्छु, किनभने प्रकृतिको लीला र यो सृष्टिको लीला अपरम्पार छ, कसैले बुझ्न सक्दैन। अब मान्छे जन्मिँदा अग्लो नै हुन्छ भनेर जन्मिँदैन, सृष्टिको लीलाले गर्दा मलाई लाग्छ मेरो यो जीवन यस्तै हो र सृष्टिले यस्तै बनाइदिनु भएको भन्ने मलाई आशा थियो। आशा त थिएन तर पनि, किनकि उहाँले बनाइदिनु भयो यस्तो, म यसमै आभार र खुसी प्रकट गर्न चाहन्छु। बढी समस्या छ कि जस्तो कुन कुरामा चाहिँ दिक्क लाग्छ नि तपाईँलाई, हुन्छ नि अब आफू तपाईँले त सोच्नुहुन्छ नि यस्तै हो, हामी सबै मान्छे एउटै हो, कोही सानो कोही ठुलो कोही तल कोही माथि, होइन कालो निलो सेतो हरि तर सबैले सोचे जस्तो त हुन्न नि, जिन्दगी जिउँदाखेरि त अप्ठ्यारो कुराहरू त आइरहन्छ नि, कुन कुराले चाहिँ एकदम नमिठो लाग्छ तपाईँलाई? नमिठो यस्तै जुन हिँड्दा ओर्दा साह्रै गाह्रो हुन्छ, अनि कुनै कुरामा थिचोमिचो हुन्छ साथीहरू मित्रहरू बिच, त्यही कुरामा साह्रै दुःखदायी हुन्छ मलाई। स्कुल पढ्दाखेरिको कुनै त्यस्तो नमिठो पल? स्कुल पढ्दा सायद हुन्थ्यो, हो गेमहरू हुन्थ्यो स्कुलमा, गेमहरू खेल्नु साह्रै मन लाग्थ्यो, किनकि साथीभाइहरूले त सक्दैनस् भन्ने उयो हेपाइ गर्थ्यो, अनि म त्यसमा अलि निराश त्यस्तै हुन्थेँ, अनि आफै बस्थेँ, दुःख लाग्थ्यो त्यसैमा। कति भाइ तपाईँहरू, कति भाइ कति बहिनी घरमा? हामी जम्मा 11 भाइ एक बहिनी। एक बहिनी 10 भाइ? 11 भाइ। एघार भाइ एक बहिनी? हजुर। 12 पऱ्यो? हजुर। तपाईँ बुवा? बुवा हुनुहुन्छ। के गर्नुहुन्छ बुवा? बुवा कृषि। मम्मी? मम्मी पनि कृषि क्षेत्रमै। बाबु मम्मी? अरू तपाईँको दाई भाइ दिदीहरू चाहिँ के गर्नुहुन्छ? मेरो दाईहरू चाहिँ वैदेशिक रोजगारमा, दिदी अहिले विवाहित हुनुहुन्छ। फेरि डान्स गर। अनि विशेष गरेर काठमाडौँको बसाइ, यो तपाईँ कति उचोटि काठमाडौँ आगमन? म अहिलेसम्म दुईचोटि भयो। पहिलोचोटि के को लागि आउनु? यङ स्टार स्कुल डान्स कम्पिटिसनमा 2072 साल सिजन 2 आएको थिएँ। म कतिसम्म पुग्नुभयो, टप कतिसम्म? म टप 3 पुगेको, तपाईँको भोटिङ कोड सिस्टमले गर्दा बाहिर फ्याँकिनु पऱ्यो। त्यसपछि कुनै अवसर मिलेन टप 3 आइसकेको मान्छेलाई? छैन, केही मिलेन है। हजुर। पुरस्कार प्राप्त भएको थियो त्यो बेला? थिएन, कुनै खालको पनि भएन। मैले मेरो साथी मित्रहरू पनि माथि नै पुग्नु भएको थियो, सोद्धा केही दियो कि भन्ने सोध्थेँ म, तर उहाँहरूलाई पनि केही प्राप्त भएन। तपाईँको सबभन्दा ठुलो तपाईँको सपना चाहिँ के? सपना मेरो कलाकार भन्ने। तपाईँको सपना त सानोदेखिको, 12 कक्षा पुगिसक्नुभयो, तपाईँको सपना सबै पुरा भइराखेको छ त्यति या पुरा भएको छैन, अथवा कस्तो अवस्थामा छ? मेरो सपना सायद सबै पुरा भइ हुँदै गइरहेको छ। म अहिलेसम्म 12 पढेँ, अब माथि एजुकेट हुँदै जान्छु पनि त्यो पनि सपना छ, त्यो सोच बनाएको छु, अनि यता कलाकारिता क्षेत्रमा त्यसमा अहिलेसम्म आउँदा मेरो कुनै खालको बाधा अर्जनहरू आएको छैन। मानिसको जिन्दगीमा आफ्नै किसिमका धेरै समस्याहरू हुन्छन्, तपाईँको लक्ष्यमा पुग्नुको लागि सबभन्दा ठुलो समस्या चाहिँ के?
नराटी भन्नु पर्दाखेरि अब मेरो लक्ष्यमा पुग्नुको लागि त वास्तवमा अहिले धन बिनाको मन र मन बिनाको धन भन्छन्. अब जहाँ पनि जे पनि आर्थिक अभाव नै हुन्छ, कसैलाई समस्या हुन्छ कसैलाई हुँदैन. मलाई भइसक मेरो घरको स्थिति अनुसार आर्थिक स्थिति कमजोर छ. अब बाबा मम्मी कृषि गरेर बिहान बेलुकाको गुजारा चलाउनुहुन्छ. अब भाइहरू सरकारी स्कुलमा अध्ययन गर्छन् र म अहिले योभन्दा अगाडि मोबाइल पसल गर्थेँ. त्यहाँबाट केही कमाइहरू हुन्थ्यो र बाबा मम्मीलाई दिन्थेँ. अब पछिसम्म पछि जानुको लागि मलाई त्यही कारण आर्थिक अवस्थाले नै छेक्ने कोसिस गर्छ जस्तो लागिरहेछ. तर म अहिलेसम्म हार मानेको छैन. कहाँ पसल गर्नुभयो तपाईँले? म उदयपुर बेलटार. अनि अहिले चाहिँ कसले चलाइरहेका छ? अहिले काका हुनुहुन्छ. हजुर, पसलमा काम गर्नुहुन्थ्यो कि चलाउनुहुन्थ्यो? म पसलमा काम गरेँ, पछिबाट आफै अङ्कल बाहिरतिर जानुहुन्थ्यो अनि त्यहाँबाट आफै पनि चलाउँथे. भनेपछि तपाईँको तपाईँलाई चाहिँ मासिक रूपमा कति जति आम्दानी हुन्थ्यो? मासिक रूपमा भन्दा पनि त्यस्तो हाम्रो आफ्नै नातादारी हो काका भतिज, माग्दा दिनुहुन्थ्यो. अब खानु लाउनु पढ्नु त्यहीँबाट हुन्थ्यो सबै. अब घरमा यसो चाहियो भन्दा माग्दा दिनुहुन्थ्यो अनि म लगेर दिन्थेँ. अनि औपचारिक रूपमा डान्स कोहीसँग सिक्नुभयो? मैले त्यस्तो डान्स जुन यङ स्टाइल्सको डान्स कम्पिटिसन आउँदा त्यहाँ दाई डान्सर दाई किशोर खड्का जिउसँग सिकेको थिएँ. काठमाडौँ आइसकेपछि चाहिँ अरू सिक्ने चाहना छ? हजुर, अब समय र समस्याले केही कुनै बाधा गरेन भने सिक्नुपर्ने छ. बेलटार कहिले फर्किनुहुन्छ? हामी बेलटार शनिबार फर्किने योजना गरेका छौँ. त्यस्तै घरैसी र मेरो कलेजको समस्याले गर्दा जानुपर्ने भएको छ. अनि काठमाडौँ बस्ने तपाईँको रहर चाहिँ कति छ? हजुर, काठमाडौँ बस्ने रहर चाहिँ कति छ? काठमाडौँ बस्ने रहर मेरो जब भविष्य राम्रो र उज्जवल बन्न सक्दैन त्यतिजेलसम्म म बस्ने प्रयास गरिरहनेछु. भनेपछि अब बेलटार छोडेर तपाईँ काठमाडौँ बस्ने? हजुर, त्यस्तै योजना बनाइरहेको छु. चिन्ता कतिको लाग्छ? चिन्ता त लागिहाल्छ. कुन कुराले बढी? अब आफ्नो समस्या र सपना ले गर्दा धेरै चिन्ता लाग्छ. माया प्रेमले पनि हो दिवक्त. माया प्रेम चाहिँ तपाईँको माया प्रेम काठमाडौँ आइसकेपछि माया प्रेम चलेको छ भन्ने त गाईको सुनेको. हजुर, अहिलेसम्म चलाएको चाहिँ छैन. अब गाउँतिर चाहिँ चलिरहन्थ्यो. गाउँतिर चलिरहन्थ्यो भने त्यसो भए गाउँमा चाहिँ तपाईँको के हो? हजुर, हुनुहुन्छ. को हुनुहुन्छ? साथी. साथीभन्दा माथि. भनेपछि कति याद आउँछ त? अब उहाँबाट छोडेर आउँदा साह्रै याद आउँछ, रुनु मन लाग्छ. रोकिम त एकचोटि हेरौँ आयो भने. यहाँबाट एउटा सन्देश पठाइदिनु न मलाई प्रेमिका. अब उनलाई म के भन्न चाहन्छु भने कुनै पनि चिन्ता नलिनु. अब उनी साह्रै चिन्ता दिन्छन् र दुःखदायहरू कुरा सुन्दा साह्रै रुन्छन्. अनि उनी अलिक कस्तो भन्नाले नर्मस स्वभावकी छिन्, छिट्टै रिसाउने छिट्टै हाँस्ने. प्रेम चलेको चाहिँ कति वर्ष? वर्ष भन्नाले नै हाम्रो 7-8 महिना भयो. कसरी पहिलो भेटमा तपाईँले प्रस्ताव गर्नुभयो कि उहाँले? हाम्रो प्रस्तावभन्दा पनि बेसी च्याटिङ हुन्थ्यो. च्याटिङमा कता कता क्याटिङमा गयो, पत्तै पाएन. के मन परेको खासमा? अब उनको सोचाइअनुसार मलाई धेरै परिवर्तन गरिदिएको थिइन्. जब मलाई सुरुमा माया लाउन आउँदैन थियो, माया लाउन सिकाइन्. हाँस्नु आउँदैन थियो, हाँस्नु सिकाइन्.
रुनु त कम्फम उनले पनि सिकाइन् मलाई, किनकि अब उहाँदेखि यहाँ कहिले छोडेर नहिँडेको, साह्रै दुःख लागिरहन्छ। अब शनिबार उनलाई शनिबार घर जाने भने म साह्रै हतियारमा छु। हाम्रो भोलि नै जाने प्लान थियो, अलिक समस्याको कारण हामी पर्सि जाने भएछौँ। साह्रै खुसी लागिरहेछ घर जाने भएर। माया भन्ने चिज चाहिँ के रहेछ? माया लिन गर्दा यो संसार, यो सृष्टि अडिएको छ अहिलेसम्म। जब माया भएन भने त्यो अनर्थ हुन्छ, जुन मायाले बाँच्नु र मर्नु दुइटै कुरा सिकाउँदो रहेछ, र पागल हुनु पनि। अहिलेसम्म चाहिँ म पागल भएको छुइनँ। अनि मलाई के बताइदिनु भने नि, जस्तो माया प्रेम होइन, एक किसिमले तपाईँले माया गर्नुभएको छ, तर त्यो माया भन्ने चिज एउटा छ नि, त्यसले दिने फाइदा छ क्या? कस्तो कस्तो फाइदा? मायाले सुरुमा जिउन सिकाउँछ, एक फाइदा। एउटा डिस्टर्ब गर्दैन, मायाले डिस्टर्ब धेरै कुरामा गर्दो रहेछ। एउटा पढाइ, अब एउटा कुनै कुरामा कार्यशीलता हुँदा चिन्तन बढ्दो रहेछ मायाको। अनि एउटा टाढा, धेरै टाढा ठाउँ जाँदा साह्रै चिन्ता हुँदो रहेछ, अनि त्यसले मस्तिष्कमा मायाकै यादहरू दिलाउँछ, कुनै कुराको अनुभूति नै दिँदैन मायाले गर्दा। र अब अनि मायाले एउटा सुन्दर सपना सजाउँछ, जस्तै माया भएपछि त अब एक आपसमा अवश्य विवाह हुन्छ या हुँदैन, त्यो दुइटामा एउटा चाहिँ हुन्छ नै, किनकि अब माया गर्दा एक आपसको परिवारले मान्नु पनि हुन्छ, मान्नु पनि हुँदैन, किनकि अब त्यो कारणहरू चाहिँ धेरै बस हुन्छ। माया लाउन पनि गाह्रो लागेपछि झनै साह्रो, यो मायाको मामिलामा सधैँ झमेला। अब तपाईँलाई चाहिँ ती मायाले के देखेर मन परा, अथवा के कुराले तपाईँलाई प्रेम गरे जस्तो लाग्छ? खै अब त्यो चाहिँ मैले सोधेर थाहा पनि छैन किन कसरी भनेर। आफू दुःखी भएर पनि अरूलाई हँसाउने प्रयास गर्छु म, आफू रोएर पनि अरूलाई हँसाउने प्रयास गर्छु, र कसैको आँखामा आँसु देख्न सक्दिनँ। अब त्यस्तै सोच विचारमा भइसक्छ जस्तो लाग्छ मलाई उनले माया गरेको। माया लाउन गाह्रो, लाएपछि झन् साह्रो भन्छ नि त नि। हजुर, साह्रै हुँदो रहेछ। आँखा बन्द हुँदा मनभित्र उनी छन्, मस्तिष्कमै उनी नै छन् मेरो। दुई थोपा आँसु तप्प तप्प हो क्या लास्टमा। कतिचोटि रोनु भएको छ उनको लागि? उसको लागि म धेरैचोटि रोएको छु, काठमाडौँमा आएर चाहिँ रोएको छैन म। तर बसमा आउँदा पुरा स्याड हुनुहुन्थ्यो नि, फेरि पछाडि सिटमा हामी उफ्रिँदै आएको हँसाउँदै, त्यही पनि उहाँ उज्यालोपना चाहिँ थिएन। अब चिन्ता हुन्छ, यति टाढा छु म। सबभन्दा ठुलो सपना उहाँको डान्सर बन्ने हो होइन राजकुमार? हजुर। अब के गर्न सकिन्छ त काठमाडौँ? उहाँलाई सुरुमा चाहिँ म एउटै गानामा चाहन्छु भनेर, मेरो गानामा पहिला मेरो तर्फबाट जाओस् प्राथमिकता भनेर, अब चाँडै नै हाम्रो 5-6 दिनभित्रमा एउटा गाना रेकर्डिङ गर्न तयार छौँ। त्यस पछाडि रेकर्डिङ हुन्छ, हजुर, त्यो गाना रेकर्ड भइसकेपछि अनि म्युजिक भिडियोमा आउँछ। भेरी गुड, धन्यवाद दिपक सर, त्यसमा हजुरको पनि सर सहयोग अति आवश्यकता खाँचो छ एकदम। अनि अब त्यसपछि अरू व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अरू व्यक्तिहरूलाई उहाँको प्रतिभा देखेर होइन सपोर्ट गरिदिनुहोस्, उहाँको कलालाई मर्न नदिनुहोस्, अगाडि बढाउन प्रयास गरिदिउँ भन्ने म चाहन्छु। संसारमा अलिकति फरक प्रतिभा भएका व्यक्तिहरू भन्छु कि म, उहाँहरू चाहिँ हजुर हजुर होइन अवश्य नै, अनि फरक ट्यालेन्ट भएका व्यक्तिहरूलाई हामीले स्थान दिनुपर्छ हजुर होइन। हामी जस्तो हामी जुन ठाउँमा छौँ जहाँ छौँ आफ्नै ठाउँबाट गरिराखेका छौँ हजुर, र धेरै हाम्रो प्रोजेक्टहरूमध्येमा उहाँहरू जस्तो व्यक्तिहरूलाई पनि हजुर, उहाँहरू एउटा डिफ्रेन्ट ट्यालेन्ट छ उहाँहरूभित्र, यस्तालाई पनि हामीले मौका दिनुपर्छ अवश्य होइन अवश्य नै। यो चाहिँ के हो भने हामीले आफ्नै मात्र देख्यौँ कि, आफ्नै लेभलको मान्छेहरू मात्रै देख्यौँ कि,
उहाँहरूले त्यो फिल त्यस्तो महसुस गर्नुहुन्छ कि हाम्रो लागि चाहिँ कोही रहेछ भगवान्ले पनि यस्तो गरिदिनु भयो होइन, यसरी उत्पादन भयो, सपोर्टिङको मात्रा कम हुन्छ भनेर उहाँको गिल्टी फिल मनमा नहोस् होइन, कोही हुनु रहेछ हाम्रो लागि पनि भन्ने एउटा फिलिङ आओस्। हुन्छ ल, निकै रमाइलो भयो आज, धन्यवाद। डान्स पनि भयो, हस् धन्यवाद तपाईँलाई पनि। आज अलिकति तपाईँ हामी नाच्दा नाच्दै होइन थाकेको पनि छौँ, अवश्य आजको अन्तर्वार्ता भन्दा पनि आज तपाईँ हामी साङ्गीतिक कार्यक्रम तपाईँले धेरै नचाइदिनु भयो, थ्याङ्क यू फेरि पनि। हजुर धन्यवाद तपाईँहरूलाई, है हवस्, थ्याङ्क यू। मिडिया मिडियाको सम्पूर्ण टिमलाई धन्यवाद, धन्यवाद यहाँसम्म बोलाइदिनु भएको। क्यामराम्यानमा रोशनजीलाई, क्यामरा रोशनजीलाई झन् धेरै धेरै धन्यवाद पाएँ। theartchannel.com हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।